नमस्कार कार्यक्रम बुद्ध राइसमा तपाईलाई हार्दिक स्वागत छ म ललित पाण्डे कार्यक्रम बुद्ध राइसमा हामीले विभिन्न व्यक्तित्वहरूसँग फरक फरक विषयवस्तुहरूमा हामी कुराकानी गर्ने गर्छौँ र आज पनि हामी कुराकानी लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ सबैको लागि खाना नाना र छाना हाम्रो चाहना पनि एउटा मूल नाराको साथमा स्थापना भएको मानव सेवा आश्रम जुन एउटा संस्था रहेको छ यो अहिले बेसारहाको एउटा सहारा बनिरहेको छ यही आश्रमको बारेमा यति बेला कुराकानी गर्नको लागि मानव सेवा आश्रमका केन्द्रीय कोषाध्यक्ष होमनाथ तिमिलसिना यति बेला मसँग हुनुहुन्छ तपाईँलाई कार्यक्रममा स्वागत छ हस् धेरै धेरै धन्यवाद छ सन्चै आरामै हुनुहुन्छ हजुर एकदमै राम्रो छ व्यस्त पनि हुनुहुन्छ हजुर ठिकै केमा व्यस्त हुनुहुन्छ अहिले अहिले विशेष गरी हामी मानव सेवा आश्रमको माध्यमबाट मानवता प्रवर्धन महाअभियान लिएर विभिन्न नेपालका विभिन्न स्थानहरूमा यही मानवता प्रवर्धनको अभियानमा नै व्यस्त छौँ यो मानव सेवा आश्रम होइन नामबाट पनि थाहा हुन्छ यसको परिचय नै दिनुहोस् न खास कस्तो संस्था हो यसले कस्तो मानव जोडिएको छ अगाडि नै होइन हजुर के काम गर्छ विशेष गरी अघि नै पनि हजुरले भनिसक्नुभयो सबैका लागि खाना नाना र छाना तपाईँ हामी सबैको चाहना गरेकै हुँदैन सबैजनाको सानो सानो प्रयासबाट दिन दुःखी गरिब अनाथ असहाय आमा बुवाहरूको सहारा लौरी स्वरूपको सहारा बन्ने उद्देश्यले 2069 साल भाद्र 13 गते मकवानपुर हेटौँडाबाट आफ्नै परिवारबाट तिरस्कृत भएका अनाथ अपाङ्ग असहाय अशक्त मनोरोगी आमा बुवाहरूको सेवा गर्न स्थापना गरिएको विशुद्ध सामाजिक संस्था यो नै मानव सेवा आश्रम हजुर तपाईँहरूको यो नारा मिठो छ होइन सुन्दाखेरिमा सबैको लागि खाना हुनुपर्छ हजुर नाना अनि छाना पनि हुनुपर्छ होइन कहाँबाट आयो तपाईँहरूलाई यो सोच यस्तो सामाजिक क्षेत्रमा काम गर्नुपर्छ भन्ने कुरा विशेष गरी यो स्लोगन एउटा आज एनिमल राइट्सको धेरै ठुलो कुरा हुन्छ हाम्रो समाजमा हामी जनावरको हक अधिकारका विषयमा त कुरा गर्छौँ तर मानव जो छौँ र ह्युमन राइट्सका कुराहरू हुँदै गर्दाखेरि पनि अनाथ अपाङ्ग असहाय भएर सडक पेटीमा आमा बुवाहरू बसिरहँदा उहाँहरूले खाना नाना र छानाको आवश्यकता त्यो परिपूर्ति गर्न नसकिरहँदाको अवस्थामा हामी युवाहरूले एउटा सामूहिक अभियान सञ्चालन गऱ्यौँ अब यसको नेतृत्व आदरणीय गुरु रामजी अधिकारीज्यूले गरिराख्नु भएको छ र यो यस्तै अभियान सञ्चालन हुँदै जाँदाखेरि नै यो नारा अगाडि आएर हामीले सेवालाई अगाडि बढायौँ 2069 सालबाट सुरुवात हजुर कतिजना हुनुहुन्छ त्यति बेला यो सुरुवात गर्दाखेरिमा विशेष यो सुरुवात गर्ने बेलामा एउटा सानो समूह हामी 5-6 जनाको समूहबाट यो अभियान सुरुवात भयो आदरणीय अग्रज गुरुजीहरूको मार्गदर्शन निर्देश मार्गदर्शनमा नै यो कार्यक्रमलाई अगाडि बढाउँदै लिएर गयौँ हामीले कार्यक्रमलाई अगाडि बढाउँदै लिएर गयौँ पहिला 5-6 जनाबाट हामीले सुरुवात गऱ्यौँ सडकबाट उद्धार गरेर 5-6 जना आमा बुवाहरूलाई उद्धार गरेर सुरुवात यसको काम भनेकै सडक मानव हुनुहुन्छ होइन हजुर उहाँको नै उहाँलाई नै उद्धार गरेर आश्रममा पुर्याउने काम हो कि के काम गर्छ वास्तवमा यसले विशेष गरी सडकमा बेवारिसे भएर रहनुभएका जो अशक्त अनाथ अपाङ्ग असहाय मनोरोगी आमा बुवाहरू हुनुहुन्छ उहाँहरूलाई उद्धार गर्ने उहाँहरूको पालन पोषण गर्ने संरक्षण गर्ने औषधि उपचार गर्ने र सम्भव भएसम्म परिवार मिलन गराउन सक्ने आमा बुवाहरूलाई पारिवारिक पुनर्मिलन गराउने सेवा गर्छ यस्तो काम गर्छ हजुर हेटौँडाबाट सुरुवात गर्नुभयो हजुर कहाँ कहाँ अहिले तपाईँहरूको यो सेवा सञ्चालन भइरहेको छ आश्रम अहिले नेपालको 6 प्रदेशको 12 जिल्लाको 14 स्थानमा हामीले सेवा सञ्चालन गरिराखेको छौँ प्रदेश नम्बर 3 हेटौँडा मुख्य कार्यालय रहेको छ भने चितवन काठमाडौँ ललितपुर प्रदेश नम्बर 3 छ प्रदेश नम्बर 2 चाहिँ वीरगन्जमा हामीले सेवा सञ्चालन गरिराखेको छौँ प्रदेश नम्बर 4 पोखरा गोर्खा लमजुङ र बागलुङमा सेवा सञ्चालन गरिराखेको छौँ प्रदेश नम्बर 5 बुटवल प्रदेश नम्बर 6 सुर्खेत र प्रदेश नम्बर 7 धनगढीमा सेवा अगाडि बढिराखेको छ बुटवलमा पनि सुरुवात गर्नुभएको छ भर्खरै मात्रामा भर्खरै सुरुवात भएको छ बुटवलमा कस्तो भयो बुटवलमा यो शाखा केन्द्र खोल्दाखेरिमा सुरुमा यो संस्थासँग म थोरै आबद्ध पनि भएको थिएँ आबद्ध भन्दा पनि बाहिरबाट हेरिरहेको थिएँ यसलाई होइन यसले गरेका कामहरूको हामी रिपोर्टिङ पनि गर्थ्यौँ र आश्रमले जुन आश्रम नै हो होइन घर नै पाउनलाई गाह्रो भयो जहाँ स्थापना गर्नुपर्ने थियो सञ्चालन गर्नुपर्ने थियो हो हामीले लगभग 1.5 वर्षभन्दा बढी निरन्तर अथक प्रयास मेहनतबाट यसलाई अगाडि बढायौँ विशेष गरी यो नेपाली जनमानसमा मनोरोगी आमा बुवाहरूलाई सेवा गर्ने भनेपछि घर पाउनलाई अति नै गाह्रो हुन्छ हाम्रो बाहिरी जिल्लाहरूको पनि अनुभव त यही नै हो तर समग्रमा अरू जिल्लाहरूमा भन्दा रूपन्देही बुटवलमा चाहिँ हामीलाई घर पाउन धेरै नै गाह्रो भयो हामीले विशेष गरी यहाँ हिल पार्क
मा रहेको त्यो खाली जग्गाको लागि पनि अप्रोच गर्यौ त्यसको लागि पनि सम्भावना भएन जितगढीमा पनि एउटा जग्गाको लागि हामी छ आठ महिना दुवै ठाउँमा अन्यलमा पर्यौ पछि नगरपालिकासँग समन्वय गरेर त्यो जग्गा प्राप्त हुन नसकेपछि हामीले आफै नै नेतृत्व लिएर एउटा घर भाडामा लिएर अहिले सुरुवात गरिराखेका छौ अलि कस्तो छ आश्रम कसरी सञ्चालन भइराको छ विशेष गरी त हाम्रो मानव सेवा आश्रम सञ्चालनको आधार भनेको सबैजनाको मुठी मुठीको सहयोगबाट सञ्चालन हुने आश्रम हो र अहिले घर भाडाको लागि बुटवल उपमहानगरपालिकासँग लगभग सम्झौता हुने अन्तिम तयारीमा छौँ भनेदेखि प्रदेश सरकारको पनि समन्वय रहने धेरै ठुलो सम्भावना रहेको छ हामीले अप्रोच गरेका छौँ मन्त्रीज्यू एकदमै पोजिटिभ हुनुहुन्छ र सम्पूर्ण स्थानीय आमा बुवाहरूको जसले हामीलाई प्रेम गर्नुहुन्छ विशेष गरी टोल विकास संस्था त्यहाँ स्थानीय वडा नगरपालिकाको ठुलो छ अहिले आश्रममा कति मानिसहरूलाई तपाईँले ल्याइसक्नु भएको छ उद्धार गरिसक्नु भएको छ 13 जना आमा बुवाहरू हुनुहुन्छ 13 जना हुनुहुन्छ 1 जनालाई पारिवारिक पुनर्मिलन गराइसक्नु हामीले 13 जनाको अहिले सेवा गर्नुभएको छ हजुर 13 जनाको के गर्नुहुन्छ त्यहाँनिर तपाईँले आश्रममा ल्याइसकेपछि के कुराहरू गर्नुहुन्छ उहाँलाई खान लाउन त छँदैछ होइन त्यस मान्छे आज खानको भन्दा पनि प्रेमको भोको छ हामी त्यहाँ आश्रममा उद्धार गरेर ल्याएर धेरै ठुलो दिने कुराहरू त हामीसँग पनि केही छैन हामी पनि सबैको सानो सानो सहयोगबाट सञ्चालन हुने र हामी सबैभन्दा ठुलो कुरा चाहिँ हामी प्रेम बाँड्छौँ प्रेम बाँडेपछि नै आमा बुवाहरू ठिक हुनुहुन्छ भन्ने हाम्रो अनुभव हो उहाँलाई उद्धार गरेर ल्याउँछौँ पहिला सुगर सफा गराइदिन्छौँ होइन त्यो पछि औषधि उपचारहरू गराउँछौँ नियमित काउन्सिलिङहरू गराउँछौँ डक्टरहरूको परामर्शमा मानसिक विचलन भएका मानसिक सन्तुलन कम भएका आमा बुवाहरूलाई औषधि गराउँछौँ अरू सामान्य एक्टिभिटिजहरू बिहान उठेपछि भजन कीर्तनदेखि लिएर होइन यस्तै एक्टिभिटिजहरू गराउँछौँ पक्कै पनि मायाबाट नै प्रेमबाट नै मानिसमा परिवर्तन आउँछ यो तपाईँहरूले देख्नुभयो हजुर एकदम अनुभूति गरेको अनुभूति गर्नुभयो हजुर प्रत्यक्ष हजुर होइन हामीसँग यति अनुभव छ अब हामी अरू अरू जिल्लामा सेवा सञ्चालन गरिरहँदा राँची विश्वमै सबभन्दा बढी मानसिक सन्तुलन भएका बिरामीहरूको उपचार गर्ने एउटा ठुलो हस्पिटल जुन राँचीमा छ मानसिक हस्पिटल त्यो हस्पिटलमा पनि ठिक नभएका आमा बुवाहरू हामीसँग आएपछि हामीले ठिक गर्छ प्रेमले नै ठिक गर्छ होइन एकदमै हजुर एकदम मुठी मुठी उठाएर हामीले आश्रम चलाएका छौँ भन्नु होइन आर्थिक पैसा त चाहिन्छ नै जाने होइन कसरी सञ्चालन गर्नु मुठी मुठी मात्र त नपुग्ला कहाँ कहाँबाट आउँछ तपाईँहरूलाई सहयोग विशेष गरी मैले अहिले नै भने हामीलाई बुटवलमा सञ्चालन गर्नको लागि चाहिँ बुटवल उपमहानगरपालिकाले घर भाडाको लागि प्रतिबद्धता गर्नुभएको छ र अहिले तत्कालै सुरुवाती फेजमा हामीलाई सामाजिक विकास मन्त्रालयले पनि केही सपोर्टको लागि प्रतिबद्धता गर्नुभएको छ अरू त्योभन्दा पनि हामीलाई चाहिँ विशेष गरी बुटवलमै रहनुभएका धेरै उदारमना व्यक्तित्वहरूको साथ सहयोग प्राप्त भएको छ कसैले टिभी दिने प्रतिबद्धता गर्नुभएको छ कसैले बेड दिनु भएको छ कसैले बिस्तारा दिनुभएको छ कसैले वासिङ मेसिनहरू दिनुभएको छ होइन त्यहाँ आवश्यक हुने कुराहरू कतिले लत्ता कपडा दिनुभएको छ कतिले भाँडाकुँडाहरू दिनुभएको छ र धेरै स्थानीय सहयोगहरूबाट नै अहिले बुटवलमा सेवा अगाडि बढिरहेको छ अब सामाजिक सञ्जालमा पनि हेऱ्यौँ भने तपाईँहरूले गरेका कामहरू हामी देख्न पाउँछौँ हजुर एकदमै सडकमा जानुहुन्छ पहिला हजुर सडकमा जान्छौँ त्यो सडकमा देखेको स्थितिलाई अहिले अब हामी इनिसियल फेजमा भएको कारणले गर्दा नि बुटवलमा चाहिँ पहिला आवश्यकताको आधारमा उद्धार गर्छौँ अस्ति हामी एउटा बिरामी लिएर हस्पिटलमा पुगेका थियौँ लुम्बिनी अञ्चल अस्पतालमा त्यहाँ बाहिर एकजना दाई खुट्टामा किरा परेर बसिराख्नु भएको स्थितिबाट हामीले उहाँलाई त्यहीँ सरसफाइ गरिदियौँ त्यहीँ हस्पिटलमा ड्रेसिङ गरायौँ एक दिन त्यहीँ राख्यौँ र अहिले आश्रममा उहाँ बसिराख्नु भएको छ त्यो दृश्य देखिरहँदाखेरि होइन तपाईँहरूलाई कस्तो अनुभूति हुन्छ त्यति बेला जुन भयानक एउटा हुन्छ नि होइन हजुर त्यस्तो स्थिति त्यो एकदमै भावुक त्यो यो जल्लितो स्थिति देख्छ त्यो मान्छेले आफ्नो आँखाबाट आँसु कन्ट्रोल गर्न सक्दैन हामी त नियमित सेवामा लागिराखेको छौँ हाम्रो त्यो देख्दा देख्दा अलिकति फरक अनुभूति पनि हुन्छ त्यो देख्दा यति कारुणिक भाव हुन्छ कि त्यो अब म तपाईँलाई यहाँ यो स्टेजबाट यसरी वर्णन गर्न सक्दिनँ हजुर मानिसहरू बाहिर हिँड्छन् बाटोमा देख्छन् होइन दुःख पाएका मानिसहरू बिचरा भन्ने एउटा शब्द प्रयोग गर्छ सुम्पैले त्यो हेरिरहँदाखेरि हजुर तर सहयोगी मनहरू हातहरू फैलिँदैन कमै फैलिन्छ कमै फैलिन्छ कमै तपाईँ जस्ता युवाहरू होइन कमै हुनुहुन्छ धेरै हुनुहुन्छ अहिले त बढ्दै जानुभएको छ म आफै यो फिल्डमा लागेको कारणले गर्दा पनि धेरै युवाहरू युवा मानसमा पुग्दाखेरि देशको स्थितिको कारणले गर्दा अरू अरू स्थितिको कारणले गर्दा यस्ता युवाहरू अहिले बढ्दै गइराखेको छन् भन्नुपर्छ सुरुमा अब यो सडकमा गइसकेपछि त्यस्ता मानिसहरूलाई भेटाएपछि तपाईँहरूले उद्धार गरेर आश्रममा ल्याउनुहुन्छ कि अहिले के गर्नुहुन्छ पहिलो अहिले त हामी उद्धार गरेर आश्रममै लिएर आउँछौँ अनि हेर अब अहिले चाहिँ लुम्बिनी अञ्चल अस्पतालसँग हाम्रो सहकार्य भएको छ मतलब त्यहाँ डक्टर मेसुले एकदमै पोजिटिभ रूपमा लिनुभएको
भएको छ सामाजिक विकास मन्त्रालय थ्रु नै हामी त्यहाँ गएको थियौँ उहाँले डाक्टरहरू नियमित रूपमा पठाइदिइराख्नु भएको छ डाक्टरहरू आएर आश्रममै चेकअपहरू भइराखेको छ मानसिक रोग तथा अन्य रोगहरूको पनि गरिराखेको छौँ पहिला त उद्धार गरेर आश्रममै लिएर आउँछौँ त्यो पछि अरू सेवाहरूलाई हाम्रो यो बुटवल वरपरबाट कि मात्र कि रूपन्देही जिल्लामा नै हेर्नु भएको छ अहिले त अब अहिले चाहिँ हामीले बुटवलको सडक पेटीबाट उद्धार गरिराखेको छौँ र हाम्रो सोच भनेको बुटवलमा भएको यो सेवा केन्द्रलाई चाहिँ प्रदेश स्तरको प्रदेश नम्बर 5 को नै एउटा कार्यालयको रूपमा डेभलप गराउने सोच छ हजुर अनि कतिको अहिले पछिल्लो समयमा भन्नुभयो तपाईँले बुटवल उपमहानगरपालिका सामाजिक विकास मन्त्रालय लगायतका सहयोगी हातहरू कस्तो छ निस्वार्थ उहाँहरूले सहयोग गर्नुहुन्छ उहाँहरूको प्रतिबद्धता छ ट्याक्कै हामीले प्राप्त गरिसकेको सहयोग चाहिँ छैन अहिलेसम्म होइन उहाँहरूको प्रतिबद्धता हो सम्भवतः उहाँले गर्नुहुन्छ किनकि हामी बुटवलमा सुरुवात हुनेभन्दा अगाडि नै बुटवल उपमहानगरपालिकाकै एप्रोचमा हामी यहाँ सुरुवात तपाईँलाई त एक वर्षभन्दा पनि धेरै समय लाग्यो यहाँनिर होइन यो आश्रम स्थापना गर्न लागि विश्वस्त हुनुहुन्छ यो नगरपालिकाले अथवा सहयोग गर्ला भन्ने आश्वासन त पहिलादेखि नै पाउनु भएको थियो आश्वासन पासम अब यसमा एउटा के भन्छ आश त राख्नै पर्यो हजुर हजुर अहिले यो अभियानमा कतिजना हुनुहुन्छ तपाईँहरू अहिले बुटवलमा चाहिँ हामी विशेष गरी बुटवलमा रहेका भाइ बहिनीहरू अहिले 20-25 जना छौँ र समर्पित भएर पूर्णकालीन रूपमा लाग्ने चाहिँ 6 जना छौँ हजुर छजना आश्रममै बसेर सेवा गर्नुहुन्छ तपाईँहरू बिहानदेखि साँझसम्म के क्रियाकलापहरू के हुन्छन् त्यहाँभित्र बिहान चाहिँ बिहान सबैले आमा बुवाहरूलाई उठाउनु पर्छ होइन उहाँहरूलाई सुगर सफा गराइदिनु पऱ्यो उहाँहरू कसैले मुक्त नजानुहुन्न कसैले दाँत मान्न जानुहुन्न त्यो सबै सेवा गराइसकेपछि चिया खाजा खुवाउनु पऱ्यो उहाँहरूको सुगर सफा गर्ने व्यवस्थापन गर्ने उहाँहरूलाई भजन कीर्तन गराउने उहाँहरूसँग काउन्सिलिङ गर्ने बोल्ने माया प्रेमका माया प्रीति मतलब भनौँ न भावना आदान प्रदान हुने कुराहरू गर्ने उहाँहरूलाई स्नेहका कुराहरू गर्ने यस्तै यस्तै नै सेवा हुन्छ त्यहाँबाट नै तपाईँहरूले पूर्ण रूपमा निको पनि हुनुहुन्छ हजुर हुनुहुन्छ कतिजना हुनुहुन्छ यसमा कति पाउनुभयो तपाईँहरूले अहिले बुटवलमा त मैले अघि नै भने हामीले एकजना भाइलाई पुनर्मिलन पनि गरेको एउटा यो शाखा जुन केन्द्रीय शाखा छ होइन त्यहाँबाट कतिजना जति निको भइसकेको अवस्था छ अहिले अहिलेसम्म चाहिँ मानव सेवा आश्रम अहिले लगभग हामीले 1500 भन्दा बढी आमा बुवाहरूलाई सेवा गर्ने अवसर प्राप्त गरेको छौँ सेवा गरेको छौँ यसमा चाहिँ हामीले लगभग 350 भन्दा बढी आमा बुवाहरूलाई ठिक बनाएर पारिवारिक पुनर्मिलन गराएको छौँ यसमा 40 जनाभन्दा बढी चाहिँ भारतीय मूलका नागरिकहरू छन् हामीले उहाँहरूलाई भारतमा नै गएर पुनर्मिलन गरायौँ होइन हजुर अनि सडकमा मानव कसरी आउँदो रहेछ के पाउनुभयो तपाईँहरूले उद्धार त गर्नुहुन्छ हजुर हो सडकमा आम सडक मानव आउने कारणहरू धेरै छन् एउटा त मानसिक विचलन नै भयो अर्को त पारिवारिक बेमेल भयो परिवारमा भएका इगो भन्छ नि हजुर एउटा दाजुभाइ श्रीमान श्रीमती आमा बुवासँगको त्यो बेमेलता नै भयो अर्को भनेको सडकमा आउँदै गर्दा काम गर्ने लेबर काम गरेर बस्ने दाइदीहरू पनि धेरै चाहिँ सडकमा रहेको कुरा भयो र अधिकांश अब पारिवारिक बेमेलको कारणले गर्दा बढी सडकमा आउने आमा बुवाहरू हुन्छ त्यस्तो मानिसहरूलाई तपाईँहरूले उद्धार गर्नुहुन्छ हजुर होइन अनि पछिल्लो समयमा हेरिरहँदाखेरि आश्रमप्रति होइन विशेष रूपमा किशोर किशोरीदेखि लिएर होइन युवाहरूको त्यो सेवा गर्ने चाहना बढ्दै गएको हो हजुर एकदमै बढ्दै गइराखेको छ अब हामी विशेष गरी त मानव सेवा आश्रमको माध्यमबाट आफूलाई जन्म दिने माता पिता र शिक्षा दिने गुरु भनेको जे विद्या देवता हुनुहुन्छ उहाँहरूको मान सम्मान र इज्जत गर्नुपर्छ यो आज अमेरिकनहरूले बनाए जापान जापानिजहरूले बनाए नेपाल पनि नेपालीहरूले नै बनाउनु पर्छ भन्ने भावना विभिन्न स्कुल कलेजहरूमा गएर आदान प्रदान गर्छौँ र यो भावना आदान प्रदान गर्दै गर्दा हामी गएर कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा धेरै भाइ बहिनीहरू जोडिनुहुन्छ जोडिनु भएको पनि छ अहिले देख्छौँ हामीले होइन अब तपाईँ एउटा युवा पनि हुनुहुन्छ एउटा युवा कि त सरकारी जागिर खाने उसको लक्ष्य हुन्छ कि त विदेश जाने टन्न पैसा कमाउने होइन परिवारसँग बस्ने हो तर कहाँबाट आयो तपाईँलाई यो सोच सामाजिक क्षेत्रमा अहिलेदेखि नै लाग्नुपर्छ भन्ने एउटा त सङ्गत जायती फलम भन्छ होइन अर्को चाहिँ संस्कारको कुरा पनि हो सानैदेखि आमा बुवाको त्यो प्रेरणा त्यो चाहना छोरा ठुलो भन्दा पनि असल भइदियोस् भन्ने चाहना हुन्छ सबैजनालाई त्यही एउटा चाहना भयो र अर्को चाहिँ सङ्गत पनि भयो गुरुहरूको असल मार्गदर्शन भयो होइन यस्तै सेवा सम्बन्धी सङ्गतहरूको कारणले गर्दाखेरि नै मानव सेवामा समर्पित हुनको लागि प्रेरणा मिलेछ अब पनि बाकी होइन समय यसै गरी नै सामाजिक क्षेत्रमा काम गर्ने विचारमा हुनुहुन्छ कि अथवा अरू काम पनि गर्नुहुन्छ अहिलेसम्म मैले त्यस्तो फरक खालको सोच बनाएको छैन जीवनको एउटै लक्ष्य भनेको नै समाजसेवा गर्ने सामाजिक क्षेत्रमा अहिले चाहिँ समाजसेवा भनेको दाढी फुलिसकेपछि कपाल फुलिसकेपछि रिटायर्ड लाइफ भएपछि गर्ने भन्ने एउटा त्यो चलन छ अब बुढा बुवा पाका आमाले नि भन्नुहुन्छ
उमेरमा जोश हुँदा होस् भएन अहिले होस् छ जोश छैन हामी चाहिँ जोश हुँदैखेरि केही न केही होसको काम गरौँ सेवाको काम गरौँ भनेर अगाडि यो उमेरबाट नै सामाजिक क्षेत्रमा लाग्नु हुन्छ यही उमेरबाटै सामाजिक क्षेत्रमा आफ्नो जीवनलाई समर्पण गर्ने सोच तपाईँहरूले मानव उद्धार गरिरहँदाखेरिमा सडकबाट होइन बाहिर हेर्ने मान्छेहरूले के भन्नुहुन्छ तपाईँहरूलाई त्यति बेला अब सुरु सुरुवातकै समयमा त धेरै नै अप्ठ्यारो हुन्थ्यो कतिले पागल भन्थे कतिले यो सकिँदैन सम्भव छैन भन्थे है अब अहिले यो स्थितिमा आएर गर्दाखेरि धेरैजनाको प्रेरणा सद्भाव चाहिँ ठुलो सद्भाव र प्रेरणा प्राप्त गरेको छ सबैले राम्रो सेवा गर्नुभएको छ भन्नुहुन्छ धेरैजनाले सपोर्ट पनि गर्नुहुन्छ अब कतिजनाले यस्तो गर्न नहुने काम गरेको पनि भन्नुहुन्छ होइन यस्तै नै छ मिश्रित चलिरहेको छ यो सामाजिक क्षेत्रमा निरन्तर रूपमा लागिरहनु भएको छ होइन हजुर अब यो आश्रमलाई अझै जस्तै अहिले त अब 12-13 मात्र हेर्नु भएको छ होइन यसको शाखाहरू अझै विस्तार गर्दै प्रत्येक जिल्ला जिल्लामा पुर्याउने तपाईँहरूको अभियान छ कि कस्तो छ यति मात्र सीमित राख्ने हाम्रो सोच भनेको यसलाई धेरै ठुलो रूपमा एउटा देशव्यापी अभियान नै हो यो मानवता प्रवर्धन महाअभियान भनेर हामीले सञ्चालन गरेको छौँ हाम्रो देशलाई 2082 सालसम्म भोकै र नाङ्गै कोही पनि आमा बुवाहरू सडकमा बस्न नपर्ने देशको रूपमा परिचित गराउने यो महाअभियान हो आज नेपाललाई सगरमाथाको देश भनेर चिनिन्छ भगवान् गौतम बुद्धको देश भनेर चिनिन्छ वीर गोर्खालीहरूको देश भनेर चिनिन्छ त्यस्तै एउटा इन्डिकेटर भनेको मानवता को देश भनेर चिनाउने एउटा अभियान लक्ष्य हो र अहिले हामीले मानव सेवा आश्रमको ब्रान्चहरू शाखाहरू प्रत्येक जिल्लामा खोल्नुभन्दा पनि हामी प्रदेशहरूमा एक एकवटा सेन्टर खोल्छौँ र महानगरपालिकाहरूमा एक एकवटा सेवा सञ्चालन गर्ने भन्ने सोच छ र अब हामी यही वर्ष नै 7 प्रदेशमा हाम्रो सेवा अब हामी प्रदेश नम्बर 1 पनि हाम्रो सेवा सञ्चालन गर्दैछौँ यही वर्षदेखि नै सुरुवात गर्दैछौँ र हामी बढीमा 20-22 भन्दा बढी शाखाहरू हाम्रो नहोला एउटा संस्था होइन गरिरहेको छ हजुर यो संस्थाको अभियानले मात्र हजुर 2022 सालसम्म हजुर होइन हजुर साँच्ची नै सबैले आवास पाउँछन् सबैले खान पाउँछन् सबैले लगाउन पाउँछन् सडकमा बस्नु पर्दैन हामी अधिकारको लडाइँमा छौँ यो होइन आज हुनेका लागि त सबैले अधिकारको लडाइँ गर्छ आज प्रेस स्वतन्त्रताका कुरादेखि लिएर हरेक ह्युमन राइट्सका कुरै गर्दाखेरि बोल्न सक्ने मान्छेले आफ्नो तर्कबाट आफ्नो क्षेत्रबाट त बोल्छ तर हामी बोल्न नसक्ने आमा बुवाहरूको क्षेत्रमा बोलिराखेको भएको कारणले गर्दा नि यो अभियानले सार्थकता पाउँछ भन्ने कुरामा यो अभियान पूर्ण हुन्छ भन्ने कुरामा विश्वस्त छौँ यसमा हाम्रो मात्रै संस्थाले भन्दा पनि समग्र राज्यको ध्यान जान्छ भन्ने कुरामा हामी विश्वस्त छौँ अरू यस्तै हामी जस्तै क्षेत्रमा सेवा गर्ने अरू धेरै सामाजिक संस्थाहरूसँग पनि हामीले समन्वय गरेर यसलाई छिटोभन्दा छिटो कसरी लक्ष्य हासिल गर्न सकिन्छ भन्ने एउटा राज्यले गर्नुपर्ने काम होइन हजुर घाँस पास कपास एउटा यो आवश्यक तत्त्व सङ्गठनले होइन जुन राज्यले गर्नुपर्ने कुराहरू एउटा तपाईँ एउटा संस्थाले गर्दै हुनुहुन्छ राज्यले कस्तो सहयोग गर्नु पर्ला तपाईँहरूलाई अब यो राज्यले गर्ने भनेर बसिरहँदाखेरि पनि यो सेवा कहिले पनि सञ्चालन हुन्न भन्ने एउटा विश्वस्तता पनि हो हामीले यो सुरुवात गर्ने बेलामा हामीले यो देशलाई समृद्ध बनाउनको लागि पहिला आफू समृद्धिशाली सोच हुनुपर्छ पहिला हामी युवाहरू र त्यसको लागि हामी आफ्नो कर्तव्य पालनको क्षेत्रमा अहिले अगाडि बढिराखेको छौँ र पछिका दिनहरूमा हामी सबैजनाले आफ्नो आफ्नो कर्तव्य पालन गर्दै गयौँ भने हजुर अब यो क्षेत्रमा आउन चाहने युवाहरूलाई सामाजिक क्षेत्रमा हजुर आउन चाहने युवाहरूलाई तपाईँको आश्रमसम्म हजुर आएर सेवा गर्न चाहन भयो भने के भन्न चाहनुहुन्छ ती युवाहरूलाई तपाईँले म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु युवा भनेको वायु हुनुपर्छ युवालाई उल्टाएर पढ्यो भने वायु हुन्छ होइन यो वायु भनेको प्राण वायु हो आज मान्छेले हामीलाई के शिक्षा दियो भने युवा भनेको आँधी र तुफान हुन् आँधी र तुफान वर्षमा एक सिजन आउँछ त्यसले विध्वंस ल्याउँछ तर वायु भनेको हामी सधैँ पाइराखेका हुन्छौँ हामी प्राणवायु बन्न सकौँ आउनुहोस् हातमा साथ मिलाउँ कोही पनि नभएकाहरू दिन दुःखी गरिब असहाय आमा बुवाहरूको घाउमा मलमपट्टि लाउने एउटा लौरी स्वरूपको सहारा बन्नको लागि सहकार्य गरौँ अभियान भनेको कसैको पनि साझा र व्यक्तिगत हुँदैन यो त सबैको सामूहिक हुन्छ अभियान भनेको अभियानले मान्छेलाई जोड्छ विद्रोहले मानिसलाई फुटाउँछ हामी एउटा साझा अभियानमा भएको कारणले गर्दा नि आउनुहोस् हामी सबैजना मिलेर हातेमालो गरौँ र नेपाललाई सुन्दर शान्त बनाउनको लागि मानवीयताको राष्ट्र बनाउनको लागि एकजुट बनौँ हजुर यति बेला हेरिरहनुभएका दर्शकले होइन जो आश्रमलाई सहयोग गर्न चाहनुहुन्छ हजुर हजुर होइन उहाँको मन पक्कै पनि पग्रिएको छ हजुर सहयोग गर्नुहुन्छ हजुर कसरी सहयोग गर्न सक्नुहुन्छ उहाँहरूले उहाँहरूले सम्पर्क गर् मानव सेवा आश्रममा सहयोग गर्नलाई सम्पर्क गर्नको लागि चाहिँ मानव सेवा आश्रम बुटवल शाखाको फोन नम्बर रहेको छ 98550 76011
फेरि एकचोटि 9855-76011 मा सम्पर्क गर्न सक्नुहुन्छ। मानव सेवा आश्रमको फेसबुक पेज छ, वेबसाइट छ, अनि हेर युट्युब च्यानलहरु छ, त्यसलाई पनि उहाँहरुले भिजिट गर्न सक्नुहुन्छ, त्यसबाट पनि हाम्रो लिंकहरु पाउन सक्नुहुन्छ। हुन्छ, हामी अन्तिममा छौ, के भन्न चाहनुहुन्छ? सम्पूर्ण जो टेलिभिजन हेरेर बसिरहनु भएको दर्शकहरु हुनुहुन्छ, हजुर प्रस्तुता हजुर हुनुहुन्छ, सम्पूर्ण बुद्ध टेलिभिजन लगायत सम्पूर्णलाई यही नै भन्न चाहन्छु, हामी सबैको एउटा चाहना बनोस् 2082 साल सम्ममा नेपालका सडक पेटीहरुमा कोही पनि मान्छे भोकेर नाङ्गे बस्न नपरोस् भन्ने यो एउटा साझा संकल्प साझा अभियानमा भन्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस् धन्यवाद। यति बेलासम्म हामीले कुराकानी गर्यौं मानव सेवा आश्रमको बारेमा। आजको कार्यक्रमबाट म ललित पाण्डे पनि बिदा बाग्छु। नमस्कार।